कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम ऊर्जा बहसमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्ष र त्यसमा पनि विशेषतया नेपालको आर्थिक विकासको पहिलो आधार र ऊर्जाको प्रमुख स्रोतका रूपमा पहिचान गरिएको जलविद्युत क्षेत्रका बारेमा कुराकानी गर्ने गर्दछौं। आजको ऊर्जा बहसमा पनि विशेषतः जलविद्युत क्षेत्रकै बारेमा कुराकानी हुनेछ र तर केही प्रसंग फरक हुन सक्दछ। त दर्शकहरू, नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको 7.5 वर्ष नआएको छ, तर अहिलेसम्म पनि देशको संविधान कसरी कुन रूपमा कहिलेसम्म आउने हो भन्ने कुराको निर्गोल हुन सकेको छैन र राजनीतिक दलहरूको विवाद पनि बढ़ी नै रहेको छ। आर्थिक एजेन्डालाई कहिले पनि प्राथमिकतामा नराख्ने नेपालका राजनीतिक दलहरूले देश संघीय प्रणालीमा गएपछि, संघीय राज्यहरू स्थापना भएपछि देशका प्राकृतिक सम्पदाहरू, खास गरी जलस्रोत जस्तो सम्पदाको कसरी उपयोग र प्रयोग गर्ने भन्ने बारेमा अहिलेसम्म पनि कुनै गहन मन्थन गरेको देखिएको छैन। यस्तो अवस्थामा आजको ऊर्जा बहसमा नेपालको जलविद्युत क्षेत्रको अहिलेको अवस्था, देश संघीय राज्य प्रणालीमा गएपछि, संघीय राज्य स्थापना भएपछि जलविद्युत क्षेत्रको उपयोग र विकासमा के कस्ता समस्याहरू उत्पन्न हुन सक्लान्, अप्ठ्याराहरू के हुन सक्लान् र अहिले नै ती अप्ठ्याराहरू आउन नदिन के गर्नु पर्ला भन्ने विषयमा कुराकानी हुनेछ। र यो कुराकानीका लागि आज हामीले दुईजना वरिष्ठ व्यक्तित्वहरू जो राष्ट्रिय योजना र विद्युत योजनाहरूमा लामो समयदेखि संलग्न हुनुहुन्छ, जोसँग लामो अनुभव छ, उहाँहरूलाई आमन्त्रण गरेका छौं। उहाँहरू हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद, संयुक्त राज्य अमेरिकाका लागि नेपालका पूर्व राजदूत डाक्टर शंकर शर्मा। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यसैगरी अर्का अतिथि हुनुहुन्छ जलस्रोतविद, जलविद्युत आयोजनामा धेरै लामो समयदेखि संलग्न रहनुभएका वरिष्ठ इन्जिनियर, सरकारका पूर्व वरिष्ठ अधिकारी इन्जिनियर सोमनाथ पौडेलज्यू। यहाँलाई पनि हार्दिक स्वागत छ पौडेलज्यू। अब पहिला डाक्टर साहब, हामी अलिकति अहिले नेपालको वर्तमान जलविद्युत क्षेत्रबारे कुरा गरौँ, त्यसपछि संहितामा जाँदा देखिने गाह्रो साह्रोको बारेमा कुराकानी गर्नेछौँ। त अहिले जलविद्युत क्षेत्र ऊर्जा संकट जुन देखिएको छ डाक्टर साहब, यो हाम्रो गलत आयोजना र फितलो कार्यान्वयनको उपज हो कि के हो डाक्टर साहब? त्यति मात्रै होइन, एउटा चाहिँ के हुन थाल्यो भने खास गरी यो द्वन्द्व सुरु भएपछि 1996 भन्नु पर्यो, अब खास गरी अझ म त 2000 देखि भन्छु, किनभने त्यो पहिलो 4 वर्ष सरकारले त्यति वास्ता गरेका थिएन, द्वन्द्वको प्रभाव चाहिँ परेको थिएन। खास गरी 2000 सालदेखि, सन् 2000 सालदेखि चाहिँ द्वन्द्व यस्तोसित बढ्दै गयो कि थुप्रै विदेशी सहयोगका कार्यक्रमहरू, प्रोजेक्टहरू पनि क्यान्सल भए, किनभने उनीहरूको पक्षबाट हेर्दा पनि के देखिन्छ भने यदि प्रोजेक्टहरू कम्प्लिट गर्न सकिएन टाइममा भने त्यो फेल्ड प्रोजेक्ट हो। त्यसैले फेल्ड प्रोजेक्टहरू सबै राखिरहनु भन्दा क्यान्सल गर्नु बेस भनेर धेरै प्रोजेक्टहरू क्यान्सल भए। अनि त्यसपछि उनीहरूको एउटा एप्रोच कस्तो भयो भने अब जिल्लाभन्दा बाहिर धेरै ठाउँमा जान नसकिने, सदरमुकामभन्दा बाहिर फेरि कामै गर्न थाले भने पनि डिस्टर्बहरू धेरै हुने, त्यसैले आय आर्जनका कार्यक्रमहरू धेरै गर्ने र यो ठुल्ठुला कार्यक्रमहरू चाहिँ स्वतः निष्क्रिय भएर पनि गए र नयाँ कार्यक्रमहरू पनि आएन। त्यही कन्टेक्स्टमा कुरा गर्दाखेरि मिडल मर्स्याङदी पनि धेरै कस्ट पनि डबलभन्दा बढी लाग्यो, टाइम पनि डबलभन्दा बढी लाग्यो, किनभने त्यो टाइममा यो रनिङ भइरहेको थियो। एउटा कारण त्यो भयो। त्यसले गर्दाखेरि हाम्रो द्वन्द्व नसकिकन ठुला प्रोजेक्टहरू सुरु पनि हुन सकेन। सरकारले पनि सरकारको राजस्व, सरकारको आम्दानीलाई धेरै जति सुरक्षापट्टि खर्च गर्यो। आर्मी 45-46 हजारबाट झन् 1 लाख पुग्यो। आर्म पुलिस भन्ने सधैँ थिएन, त्यसको सुरुवात भयो। पुलिस पनि धेरै बढ्यो। अन्य सुरक्षाको कुराहरूमा पनि धेरै खर्च गर्नु पर्यो र सरकारले पनि त्यति बेर आय आर्जनका सानातिना एक्टिभिटिजहरूलाई नै बढी जोड दिएको थियो। एउटा कारण त्यो पनि भयो, सरकारी पैसाहरू त्यतातिर गएन। दोस्रो चाहिँ डोनरको पैसा पनि त्यो क्षेत्रमा आएन। निजी क्षेत्र त झनै आउने कुरै भएन। अहिले हामीले तथ्याङ्क हेऱ्यौँ भने 96-97 को
रियल टर्म्समा जति लगानी गरेको थियो निजी क्षेत्रले अहिले त्योभन्दा कम गरेको छ, सरकारले पनि त्योभन्दा कम गरेको छ। त्यसको कारण के हो भने त्यही द्वन्द्वको कारण हो। तर समस्या चाहिँ कहाँनिर हो भने 2006 देखि शान्ति प्रक्रियामा सबैजना आइसकेर सरकार सुरु भएपछि जति काम हुनुपर्ने त्यो चाहिँ पटक्कै हुन सकेन। त्यसैले अहिले पनि हामी अब 3 वर्षमा लोड सेडिङ अन्त्य 3 वर्षमा लोड सेडिङ अन्त्य भन्छौँ, तर अझै पनि इन्भाइरोमेन्टहरू चाहिँ त्यति राम्रो भएको छैन, पहिलेभन्दा धेरै बेटर चाहिँ भएको छ। हजुर पौडेलज्यू, अब तपाईँ 2065 सालमा 10 वर्षे विद्युत विकास जुन एउटा कार्यदल बनेको थियो त्यसका संयोजक हुनुहुन्थ्यो होइन? अब यहाँहरूले त 10 वर्षमा 10,000 मेगावाट जति बिजुली उत्पादन गर्न सकिन्छ भन्ने एउटा सुझाव दिनुभएको थियो नि होइन? यो पनि यही राजनीतिक अलमल, एउटा शिथिलता, प्रभावकारी सरकारको अभावमा हुन नसकेको हो, कस्तो लाग्छ पौडेलज्यू? तपाईँको भनाइ बिल्कुल सही हो। हामीले त्यो बनाउँदाखेरि यसका बाधा अडचनहरू के छन् प्रष्ट लेखेको थियो। हजुर, यी बाधा अडचन नफुकेमा यो 10 वर्षमा 10,000 मेगावाटको जुन परिकल्पना छ त्यो सपनाको रूपमा रहनेछ भनेर प्रष्ट भनेका थियौँ। जटिल थिए। हजुर, प्रथम बाधा अडचन भन्दा पनि म अलिकति ऐतिहासिक उसमा जाउँ। हाम्रो नेपालको जलविद्युत विकासको अनुभव कसरी सुरु भयो। अब सदियौँदेखि हामीले ऊर्जा, पानीबाट ऊर्जा निकाल्ने घट्टहरूको काम त नेपालमा भइरहेकै थियो। तर पहिलो जलविद्युत केन्द्र, फर्पिङ जलविद्युत केन्द्र जसलाई चन्द्रज्योति भनिन्थ्यो, 500 किलोवाटको, विक्रम सम्मत 1968 देखि जेठ 9 गते त्यसको चन्द्र शमशेरले समुद्घाटन गरेका थिए। त्यो सन् 1911 मा 17 महिनामा त्यो प्रोजेक्ट बनेको थियो। सम्झिनु हो भने बहुत छिटो बनेको अहिलेको हाम्रो हेर्दाखेरि। अर्को अलि पछि आएर सार्वजनिक निजी साझेदारीको कुराहरू पनि आएका थिए। एउटा हाम्रो नेपाली इन्जिनियर मुख्य उहाँले मात्र, पद्मसुन्दर मल्ल भन्ने हुनुहुन्थ्यो, जसलाई काठमाडौँ पस्नलाई अनुमति दिइएको थिएन किन विदेश गएर अनुमति बिना पढेर आयो भन्ने हिसाबले उहाँलाई विशेष अनुरोधमा, कसको भने हाम्रो विजय शमशेरले विशेष अनुरोध गरेर तराईसम्मलाई आउन छुट दिएको थियो। त्यस कारण विराटनगरमा एउटा जलविद्युत योजना 1800 किलोवाटको लेटाङ जलविद्युत केन्द्र भनेर बन्यो उहाँको प्रयासमा। 3-4 वर्ष त्यो चल्यो। विराटनगरका उद्योगहरूले त्यसलाई प्रयोग गरे, तर दुर्भाग्यवश पहिरो गएर मुख्य संरचनाहरू बगाएर त्यो फेरि हामीले त्यसलाई, यो भएको थियो सन् 1942 मा। यो प्रयास चाहिँ विशेष प्रयास जुद्ध शमशेरको प्रयासबाट यो भएको थियो। यो पनि 3 वर्षमा नेपालीहरूले बनाएका थिए 1800 मा। त्यसपछि हाम्रो त्योभन्दा अलि अगाडि सुन्दरी जल बनेको थियो 600 को। त्यसपछि मात्र अलि ठुलो भनौँ, त्यो बेला ठुलो भन्ने गर्थ्यौँ। अब हामीले थाहा पाइसकेपछि पनौती, अब त्यो 2400 2.4 मेगावाटको। यसरी हाम्रो चाहिँ ज्यादै कछुवा गतिले विकासको क्रम अगाडि बढ्यो। तर हामीले परिकल्पना चाहिँ जस्तो म अलिकति प्लान र मास्टर प्लान आदिमा इन्भल्भ भए हुनाले मैले ज्यादै मान गर्ने मनले विजय शमशेरले 1906 मा कालीगण्डकी, उसमा अहिले कालीगण्डकी 2 भन्छौँ हामीले, त्यहाँ चाहिँ नि 22,000 को परिकल्पना गरेर लगभग कन्ट्र्याक्ट हुन आँटिसकेको थियो। कन्ट्र्याक्टर सही गर्न आएको बेलामा तत्कालीन भारतीय राजदूतज्यूले यति महँगो 6 पैसा युनिटको बिजुलीको यो नबनाउनुहोस्, हामी 2 पैसामा अहिलेको चतरा कोशी हाई ड्याम बनाएर 2 पैसामा सबैलाई पुग्ने छेलो खेलो बिजुली दिन्छौँ भनेर भनिदिँदाखेरि यो जहिले पनि बुढाले केटाकेटीले
यो अलि गलततिर डोर्याएछन् भनेर त्यो क्यान्सल भयो भने यसरी हाम्रा कल्पनाहरू बन्छन् र सपना धेरै भए रहन्छन्। हजुर, त्यो एउटा समस्या छ। र आजसम्म हामी जलस्रोतका धनी भनेर कति वर्ष हामीले यो रटान रटिसक्यौँ, 50-60 वर्ष। तर हामीलाई ऊर्जा भन्नाले परम्परागत ऊर्जामै अहिलेसम्म 85% बढी परम्परागत ऊर्जामा छ भने अब पेट्रोलियम पदार्थमा 12% छ। हामीले जलविद्युतले दिने भनेको 2% कम छ ऊर्जामा देनदेन गर्ने। अब त्यसमा नवीकरणीय ऊर्जाको अलिकति 1% जति आयो भन्ने सुनिन्छ। त्यो पनि गुणात्मक तवरले त्यो त्यति नहुन पनि सक्छ। त्यसकारण अहिलेसम्म हामीसँग जम्मा ऊर्जा क्षेत्रमा 700 मेगावाट हाराहारी जडित क्षमता छ। त्यो पनि हामी पुरा प्रयोग गर्न सक्ने अवस्थामा छैनौँ। र त्यो जडित क्षमता मध्ये पनि हाम्रो के छ भन्नुहुन्छ भने करिब वर्षायाममा 500-550 जति हामीले हार्नेस गर्छौँ र सुखायाममा त्यो 200-300 भन्दा कम हुन्छ। त्यसले गर्दाखेरि हामीले लगातार यो ऊर्जा सङ्कट भोग्नु परेको छ। र हामीले अब अहिले भारतबाट आयात गर्ने आपूर्ति गर्छौँ भनेर 150 मेगावाटको आश्वासन पाए तापनि करिब 120 चाहिँ हामीले लिएर हाम्रा ऊर्जा सङ्कटलाई केही हालसम्म टारेका छौँ। हजुर, अब डाक्टर साहब अलिकति खास विषय जुन हामीले चर्चा गर्न चाहेका छौँ त्यसतर्फ लागौँ। जस्तो अब देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा भइसक्यो, संहितामा गइसक्यो। यद्यपि राज्यहरूको विभाजन कसरी हुने, कहाँ के हुने, प्राकृतिक स्रोतहरूको विभाजन कसरी हुने, उपयोग कसरी हुने भनेर त्यसको निर्गल भइसकेको छैन। संविधान आउने पनि ठेगान छैन। अन्तर्राष्ट्रिय अनुभवबाट, अन्य राष्ट्रको नि अनुभवबाट के देखिन्छ र भनिन्छ भने राज्यका स्रोतहरू, जलविद्युत जस्ता स्रोतहरू जति पारदर्शी र निष्पक्ष रूपमा विभाजन हुन्छ त्यति नै रूपमा सङ्घीय प्रणाली र त्यसलाई गभर्न गर्ने संविधान सफल हुन्छ भनिन्छ नि, होइन डाक्टर साहब? पक्का पनि हो। यसतर्फ खासै अहिलेसम्म छलफलसम्म पनि भएको देखिँदैन। यसतर्फ यस्तो हो, म अमेरिकामा राजदूत भएर जानुभन्दा अगाडि चाहिँ म एउटा कमिटी, यो आर्थिक अधिकार, राजस्वको बाँडफाँड र प्राकृतिक स्रोत भन्ने कमिटी एउटा थियो। त्यो कमिटीमा एउटा भनौँ न मुख्य टेक्निकल कन्सल्टेन्टको रूपमा, त्यो अलिकति बढी टेक्निकल भएको कारणले बाहिरको मान्छेहरू हामी जस्तालाई पनि डाकेको थियो। त्यति बेला म सरकारमा पनि थिइनँ। अनि त्यसमा हामीले काम गरेको त्यो चाहिँ वास्तवमा पहिलो संविधान सभामै जम्मै जसो त्यसभित्र भएका कुराहरू चाहिँ पास भएको छ र यसपालि पनि दोस्रो संविधान सभाले पनि त्यसलाई ओन गरेछ। त्यस कारणले के पनि भएको छैन भन्नुभन्दा पनि यो बाहिर चर्चा अलिक कम भएको छ। तर संविधान सभाभित्र र पोलिटिकल पार्टिजहरूभित्र चाहिँ प्रशस्तै भएको हो। अब त्यहाँभित्र के छ त भनेर भन्दाखेरि पहिलो कुरो त यो जलस्रोत भन्ने कुरा अलिकति जटिल नै छ। किन जटिल छ भने अब हाम्रा ठुल्ठुला रिभर बेसिनहरू हुन्छन्, वाटर सेडहरू हुन्छन्। त्यस कारणले त्यो चाहिँ एउटा मात्रै प्रोभिन्सको अथवा एउटा मात्रै स्थानीय सरकारको भन्ने कुराहरू आउँदैन। तैपनि हामीले एउटा संविधानमा को खाकामा के भनेका छौँ र अब त्यो पास पनि भएको छ भन्नु पर्यो। त्यो कत्रो साइजसम्मको हाइड्रो पावरहरू अथवा वाटर बेसिनहरू चाहिँ स्थानीय सरकारको हुनसक्छ, कत्रोसम्मको चाहिँ प्रोभिन्सको हुनसक्छ, प्रान्तको, र अरू बाँकी चाहिँ यो राष्ट्रिय सरकारको हुन्छ भन्ने कुरा त ऐनले तोक्नुपर्छ। तर अब हामीले संविधानमा के भनेका छौँ भने प्रोभिन्सले पनि चाहेमा उसले पनि हाइड्रो इलेक्ट्रिसिटी डेभलप गर्न सक्छ। स्थानीय सरकारहरू अहिले पनि गरिरहेछ, होइन, जनताले पनि गरिरहेछन्। 500 किलोवाटको होला, 1 मेगावाटको होला, 5 मेगावाटसम्मको होला। त्यसरी गरिरहेको हुनाले हामीले 3 तहको सरकार हुन्छ भन्ने एजम्सनमा त्यो अधिकार चाहिँ 3 टाइममा बाँडफाँड चाहिँ गरेका छौँ। तर समस्या कहाँनिर आउँछ भने अब अलिकति मिडियम साइजको वाटर बेसिन भयो जुन चाहिँ अथवा हाइड्रो पावरको चाहिँ सोर्स भयो
त्यो चाहिँ त्यो प्रान्तमा मात्रै नभएर नपुगेर अन्त प्रान्तमा पनि बेच्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। त्यसकारणले त्यो ठुलो अवस्था भएको छ, एउटा भन्दा बढी प्रान्तलाई हो भने त्यो केन्द्रीय सरकारले गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले भनेका छौँ। तर अलिकति त्यो प्रान्तभित्र मात्रै बिक्री हुन सक्ने सम्भावना भएको चाहिँ त्यही प्रान्तले बनाएर डेभलप गरेर आफ्नो प्राइस राखेर बेच्न चाहिँ सक्छ हैन। अब समस्या त्यहाँ अर्को पनि छ हैन। अब त्यो पानीको बाँडफाँड भन्ने कुरा त्यति सजिलो छैन, किनभने इन्डियामा भनौँ, अमेरिका क्यानाडाको कुरा गरौँ, सबै ठाउँ अमेरिकाभित्र पनि विभिन्न राज्यहरूको बिचमा झगडाहरू, अब अन्त जस्तो झगडा चाहिँ हुँदैन त्यहाँ, तर लिगल झगडाहरू चाहिँ त्यहाँ पनि भइरहेको हुन्छ। त्यसकारणले त्यो हाम्रो ऐन कानुनहरू चाहिँ स्पष्ट रूपमा अगाडि पनि आउनुपर्छ र यस्तो डिस्प्युटहरू आयो भने कसले हेर्ने भनेर हामीले चाहिँ त्यहाँ एउटा प्राकृतिक स्रोत आयोग भनेर पनि बनाउनुपर्छ भनेर भनेका छौँ। तर त्यो चाहिँ पहिला चाहिँ पास भएको हो, अहिले आएर चाहिँ त्यो अलिकति डिबेटमा पर्या किन छ भने हामी यतिका धेरै आयो, किनभने हामीले चाहिँ एउटा फिस्कल कमिसन पनि बनाउनु पर्छ भनेको छ, त्यो चाहिँ एक्सेप्ट भएको छ। अनि यतिका धेरै थप आयोग किन चाहिन्छ, त्यसमा जसले डिस्प्युट हेर्छ विभिन्न राज्यको त्यसैले यसो हेरे भयो नि भन्ने पनि एउटा छ, त्यो चाहिँ पास भएको छैन। तर त्यहाँभित्र अर्को एउटा चाहिँ क्वेसन छ, त्यो क्वेसन भनेको के हो भने अब त्यहाँको जनताको अधिकार के त त्यसमा होइन। अब त्यो चाहिँ ठुलै चर्चाकै विषय भएको थियो। अब त्यसमा चाहिँ हामीले दुईटा कुराहरू चाहिँ उनीहरूको अधिकारभित्र हुनुपर्छ भनेको छ। एउटा चाहिँ के भने ऐनले तोके बमोजिम होइन, सरकारले तोके बमोजिम केही पर्सेन्टेजहरू जनताले आफूले पैसा तिरेर त्यसमा सेयर किन्न पाउने अधिकार चाहिँ हुनुपर्छ एउटा। अनि दोस्रो चाहिँ त्यसबाट आएको लाभ अहिले पनि हामीले रोयल्टीको रूपमा प्रभावित क्षेत्रमा त दिने नै गरेको छ सरकारले होइन। अब ठुलो पर्सेन्टेज दिने गरेको छ, जस्तो अर्जेन्टिनातिर रोयल्टीको झन् 80% दिन्छ। हामीले पनि ठुलो पोर्सन रोयल्टीको चाहिँ त्यहाँ दिनुपर्छ केन्द्रलाई, यो एफेक्टेड एरियालाई। अब त्यो पनि पास चाहिँ भएको छ, तर पर्सेन्टेज कति हो भन्ने चाहिँ ऐनले तोक्नुपर्छ। हजुर पटेलज्यू, अब यहाँहरूले पनि यो सङ्घीय प्रणालीमा गएपछि कुन प्रकारको बाँडफाँड, अधिकारको बाँडफाँड, त्यसका फाइदाको बाँडफाँड हुनुपर्छ भनेर छलफल गर्नुभएको छ नि होइन। हामीले यो जुन प्राकृतिक स्रोत, आर्थिक अधिकार तथा राजस्व बाँडफाँड समिति, हजुर, संविधान सभाको जुन समिति थियो त्यसको ड्राफ्ट रिपोर्ट हाम्रो जलस्रोत विकास संस्थालाई पनि उपलब्ध थियो। उपलब्ध भएपछि हामीले त्यो राम्रो रिपोर्ट थियो, धेरै त्यहाँ चाहिँ पुर्याएर छलफलबाट गरेका थियो, तर केही कुराहरू अझ त्यहाँ प्रष्ट हुनुपर्ने हामीले देखेर त्यसमा हामीले सल्लाह ती समितिहरू र संविधान सभाका अध्यक्षज्यूलाई र सम्बन्धित समितिलाई यो कुराहरू चाहिँ यो रूपमा भएमा बेस हुन्थ्यो भनेर सल्लाह दिएको। जस्तो अब भनौँ त्यहाँ प्रस्तावनामा के दिएको थियो भने प्राकृतिक स्रोत साधनको उपयोगमा आदिवासी जनजाति लगायतका स्थानीय समूहको पहिलो अधिकार सुनिश्चित गर्ने भन्ने कुरा राखिएको थियो प्रस्तावनामै। र अर्को हामीले त्यहाँ के हुनु त त्यहाँ छ, प्राकृतिक स्रोत उप राज्यको स्वामित्व हुनुपर्छ, यो कसैको स्वामित्व त्यसमा हुँदैन, राज्यले मात्रै त्यो गर्नु सक्छ। भारतमा प्रदेशलाई त्यो स्वामित्व दिएको हुनाले अहिले चाहिँ नि त्यो समाधानै हुन नसक्ने गरेर विवादहरू त्यहाँका कयौँ 20औं वर्ष 30औं वर्ष कोर्टमा छन्, त्यो समाधान हुन सकेको छैन। अर्को हामीले चाहिँ के भन्यौँ भने जनता र यो कानुन बमोजिम स्रोतको प्रयोग हुने अधिकार चाहिँ अरूलाई दिनुपर्छ। व्यक्ति, निकाय, प्रदेश, प्रान्तहरूलाई चाहिँ कानुन अधिकार त्यो प्रयोग गर्ने अधिकार चाहिँ हुनुपर्छ। र साथै हाम्रो के रह्यो भने जात जाति धर्म सम्प्रदाय इत्यादिको आधारमा यो बाँडफाँड हुन सक्दैन। यसलाई चाहिँ सबैलाई बराबर अधिकार चाहिन्छ। सबै नेपाली देशका नागरिक हुन्, ठुला र साना हुन सक्दैन, ठुला नागरिक र साना नागरिक हुनु हुँदैन। त्यो चाहिँ हाम्रो त्यो कमेन्ट रह्यो। अब जो अघि डाक्टर साहबले भन्नुभयो सङ्घ प्रदेश बीचको विवाद सल्टाउनको लागि एउटा आयोग चाहिन्छ, त्यसमा हामीले त्यो समर्थन गर्यौँ कि त्यस्तो आयोग चाहिन्छ। त्यो विवाद आउँछ किन
बोर्डर नदी हुन्छन्, कसरी बाँड्ने, कसरी उ गर्ने, ती समस्याहरू। जस्तो एउटा पढ्यो, अब नदी त उद्गम स्थल, हाम्रा नदीहरू उत्तरबाट दक्षिणतिर बगिरहेछन् र अब अहिले जहाँ जहाँ नदी बग्छ त्यसको फाइदा, त्यसको जल उपयोग चाहिने त्यो क्षेत्रका मान्छेले पाउनुपर्छ भन्ने छ नि, होइन? हो। अब यदि राज्य भयो भने अब यी विभिन्न अहिले माग भइरहे जस्तो एक मधेस एक प्रदेश जस्ता माग अनुसार राज्य बन्यो भने त बढी पनि होला, नभए एक दुईटा राज्यबाट त नजिक बग्ने नै भयो सङ्घीय राज्यबाट। यसले समस्या ल्याउन सक्छ, अवश्य ल्याउन सक्छ र यस्ता समस्या समाधान गर्नलाई अहिले अन्तर्राष्ट्रिय उसमा पनि अन्तर्राष्ट्रिय कानुनहरू पनि बनेका छन्। अब समस्या ठुलो के हुन्छ भने सीमित साधन स्रोत भएको ठाउँमा अब यदि मेरो एरियामा स्रोत छ भनौँ न, अमुक जिल्लामा अथवा अमुक प्रदेशमा त्यो स्रोत छ, उसलाई पुरा आफ्नो उपयोग र बढी नभइकन अर्कोलाई दिन्न भन्ने उसमा अब पूर्व अग्राधिकार कायम गरिसकेको छ भने एउटा कानुनले काम गर्ने भयो। अग्राधिकार कायम हुन सकेका छैन भनेदेखि फेरि त्यसमा चाहिँ नि निगोसिएसनका कुराहरू आए। विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनको परिधिमा रहेर हामीले निगोसिएसन गर्नु, यो विवादहरू सल्टाउने त्यसो भएर आयोग एउटाको त जरुरी छँदैछ। यसको लागि स्पष्ट कानुनको पनि जरुरी छँदैछ। अब केन्द्रसँगमा राख्ने चाहिँ ठुला इन्टरस्टेट वाला प्रोजेक्टहरू चाहिँ केन्द्रले हेर्नुपर्छ। जस्तो अहिले हाम्रो क्यापासिटीले भनौँ भने 50 मेगावाटसम्मको हाइड्रो पावर जसले अर्कोलाई असर गर्दैन भनेदेखि प्रदेशले बनाओ। हजुर, हामी एकैछिन रोक्यौँ डाक्टर पौडेल सर, केही बेरको ब्रेक पछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैछौँ खास गरी नेपाल सङ्घीय प्रणालीमा गएपछि यहाँ उपलब्ध जलस्रोत, त्यसमा पनि जलविद्युत विकासका लागि आइपर्ने अप्ठ्यारा, ती अप्ठ्याराहरूलाई समाधान गर्न अहिले नै चाल्नुपर्ने कदम लगायतका विषयमा हामीसँग कुराकानी गर्न दुईजना वरिष्ठ व्यक्तित्वहरू यहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ। डाक्टर शङ्कर शर्मा र यसै गरी इन्जिनियर सोमनाथ पौडेलज्यू। केही बेरको यो ब्रेकपछि पनि हाम्रो कुराकानीको क्रम उहाँहरूसँग जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष कूटनीतिज्ञ अर्थविद डाक्टर शङ्कर शर्मा, यसै गरी नेपाल सरकारका पूर्व वरिष्ठ अधिकारी ऊर्जाविद योजनाकार इन्जिनियर सोमनाथ पौडेलज्यू। फेरि पनि स्वागत छ डाक्टर साहब। अब डाक्टर साहब, अहिले देश जुन हिसाबले चलिरहेको छ, जुन किसिमका अनुशासन मूल्य मान्यताहरू देखिन्छन्, यस हिसाबले हेर्दाखेरि यी जलस्रोतको विकास गर्न यी सङ्घीय प्रणालीमा गएपछि यहाँहरूले भन्नुभए जस्तै विभिन्न ऐन नियम कानुनहरू हुँदाहुँदै पनि कति कठिन होला डाक्टर साहब? अब भनौँ न, सरकार अलि गम्भीर भएन, अलि बलियो भएन, अलि स्ट्रङ भएन भने मलाई लाग्छ समस्याहरू बढ्छन् होइन। अब अहिले पनि हामीले हेरौँ, अहिले त हामीसँग प्रान्त छैन, स्थानीय सरकार पनि भनौँ न डिसेन्ट्रलाइजेसनको पर्सपेक्टिभमा मात्रै छ। अहिले पनि यो विद्युत विकास गर्नलाई, ऊर्जा विकास गर्नलाई धेरै नै गाह्रो भइरहेछ सरकारलाई। कारण के भने स्थानीय जनताले पनि दुःख दिइरहेछन्, प्राइसको कुराहरू हुन्छ, रिटर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू हुन्छ, पोलिटिकल इन्स्टेबिलिटी छ। त्यस कारणले त्यहाँ अर्को एउटा समस्या पनि थपिन्छ। के समस्या थपिन्छ भने यो स्रोत चाहिँ मेरो हो, म तिमीलाई दिन्न, किन दिने मैले भन्ने कुराहरू हुन्छ। त्यस कारणले ऐन र संविधानमा राम्रोसँग स्पष्ट रूपमा अगाडि आयो भने, जस्तो अघि पौडेल सरले भन्नुभयो कि प्रस्तावनामा हामीले धेरै झगडा गऱ्यौँ। त्यहाँ एउटा त्यो अग्राधिकारको कुरा झिक्नको लागि 7 दिन मिटिङ बसेको छ।
होइन त्यो कमिटीको। त्यही कारण मलाई लाग्छ त्यो अग्राधिकार चाहिँ झिकियो। तर कहाँनिर चाहिँ त्यो अहिले पनि हाम्रो कन्टिन्यू रहेछ भने, जस्तो उदाहरणको लागि सबभन्दा पहिला सरकारले अहिले पनि पानीको स्रोत भएपछि खानेपानी चाहिँ जनतालाई, त्यहाँको जनतालाई दिनैपर्छ। अहिले पनि त्यो स्थानीय जनताको अधिकार हो। अनि दोस्रो चाहिँ सिँचाइ, तेस्रो कृषि, अनि चौथो मात्रै आएर विद्युत भनेर भनेको छ। अब खानेपानी पनि कति भनेर भन्दाखेरि विभिन्न देशको अनुभव हेर्दाखेरि उनीहरूले केही प्रोजेक्टहरू बनाउन लागिसकेको छ। त्यहाँको पपुलेसनको प्रोजेक्सनको भनौँ न नेक्स्ट 15-20 वर्षको कुराहरू आइसकेको छ भने तिनीहरूलाई पुग्ने गरी स्रोत उनीहरूले नै उपयोग गर्न पाउनुपर्छ, उपभोग गर्न पाउनुपर्छ भन्ने अहिले पनि रहेछ होइन, हाम्रो ऐनमा रहेछ। र त्यस कारणले त्यो पनि कन्टिन्यू चाहिँ हुन्छ। तर समस्या के हो भने ऐनमा हामीले राम्रोसँग र संविधानमा हामीले राम्रोसँग त्यो जनताको अधिकार भनेको के हो भने त्यहाँ भएको स्रोत विकास गर्दा उनीहरू पनि सहभागी हुन पाउनु पर्यो भने, मतलब उनीहरूले पनि सेयर हाल्न पाउनु पर्यो त्यहाँ। र त्यो विकास गरिसकेपछि अथवा गर्ने त्यसको प्रतिफल आउन थालेपछि त्यो एफेक्टेड एरियामा पनि उनीहरूले प्रतिफल चाहिँ पाउनु पर्यो। त्यो चाहिँ पैसा तिर्नु परेन त्यसलाई, जुन सरकारले रोयल्टीको रूपमा ट्याक्सको रूपमा लिन्छ त्यसलाई चाहिँ फेरि फिर्ता दिनु पर्यो भन्ने कुराहरू हो। त्यो चाहिँ अहिलेसम्मको हामीले चाहिँ सरसर्ती हेर्दा त्यसलाई चाहिँ सुनिश्चित गरिएको छ। अब मैले अघि नै भनिहालेँ सरकार स्ट्रङ भएन। अहिले हामीले चाहिँ कमिटीको कुरा गऱ्यौँ, कमिसनको कुरा गऱ्यौँ, त्यस्ता कमिसनहरू त्यति प्रभावकारी भएनन् भने जनता राज्यले त जहिले पनि आफ्नो सोर्स रिसोर्समाथि केही न केही प्रभुत्व जमाउन खोज्छ, झगडा त भइरहन्छ। ऐन कानुन नियम होइन, अदालत डिस्प्युट मेकानिजम गर्ने कुराहरूले यसलाई एड्रेस चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो पौडेल सर, अब अहिले राज्य कसरी विभाजन गर्ने भन्ने एउटा राजनीतिक ठुलो बहस छ। अब यो राजनीतिकै पाटो हुनसक्छ, तर यहाँको विचारमा राज्य विभाजन गर्दाखेरि यी वाटर जलाधार क्षेत्रहरू जुन छन्, यहाँहरूले पनि धेरै अध्ययन गर्नुभएको छ, वाटर बेसिनहरू, यिनलाई ध्यान पुर्याउन कति जरुरी छ जस्तो लाग्छ? यो ज्यादै महत्त्वपूर्ण कुरा तपाईँले ल्याउनुभयो। म जलस्रोत इन्जिनियरको हिसाबले त राज्य विभाजनै गर्दा जलस्रोत बेसिन अनुसार भएमा बेस हुन्छ भन्ने धारणा राख्ने मान्छे हुँ। किन त्यो बेसिन सबैको साझा हो। त्यो बेसिनभित्र बस्ने, उपयोग गर्ने जनता, त्यहाँका अरू जीव जन्तु, वृक्ष आदिको सबैको चाहिँ साझा सम्पत्ति हो। त्यसकारण त्यो हुनु पर्छ र त्यसलाई ख्याल गरिनुपर्छ राज्य विभाजन गर्दा। होइन भने प्रष्ट संविधानमा अथवा कानुनहरूमा व्यवस्था हुनुपर्छ जलस्रोतको यो स्रोत कसरी अब बाँडफाँड हुन्छ। त्यो प्रष्टता आएन भनेदेखि अहिले भएका आयोजनाहरूमा पनि, जुन चालु आयोजनाहरूमा पनि समस्या आउँछ। अब अहिले हाम्रो राज्य संरचनाकै विषयमा अन्योलता छाएकै छ कि त्यो भइसकेको छैन। अब विकासमा चाहिँ नि यो राज्यको सङ्कल्पको कमी छ। हेर्नुहोस्, सरकारको राजनैतिक तहमा र विभिन्न धारणा लिएर बसेका छौँ। राष्ट्रिय एउटा धारणा बन्नुपर्ने हुन्छ विकास निर्माण अथवा जलस्रोत विकासको लागि। अर्को हामीले सुन्दै आएका छौँ, अब स्थानीय स्तरमा चाहिँ नि जीवधनको सुरक्षाको लागि नै गाह्रो छ जलस्रोत विकासमा। त्यसले गर्दाखेरि धेरै ठाउँमा कामहरू रोकिएका छन् र 2 वर्षमा सिद्धिने कामहरू 8 वर्ष 9 वर्ष लागेका छन्। जुन कुरा हामीले पहिले त विगतमा भोगेकै थियौँ। मध्यवर्षादेखि मैले छानबिन कमिटीको हुँदाखेरि पनि किन त्यति भयो भन्दाखेरि विभिन्न मध्ये हामी सबै एकमत नभएर विकासको लागि यदि झन्झट छन्, त्यसको अहिले नगरौँ। त्यसकारण सकारात्मक चाहिँ नि भावना नआउनु जनताको, त्यो विकास योजनाप्रति सकारात्मक धारणा आइदिएन त्यहाँको बसोबास गर्ने जनताको भनेदेखि त्यो विकास योजना अगाडि बढ्न सक्दैन। अब त्यो हिसाबले प्रष्ट रूपमा अब सङ्घीय ढाँचामा अब हामी जान्छौँ भन्ने जुन सुनिन्छ, त्यो जान्छौँ भनेदेखि उसको सङ्घको के अधिकार हो, प्रदेशहरूको अधिकार के हो, त्यो प्रष्ट हुनुपर्छ स्रोतमा। नत्र समस्या एकले अर्कोलाई स्रोत नदिने, यी त जीवन मरणको लागि चाहिने स्रोतहरू हुन्। अर्को कुरा
अग्राधिकार पश्चाधिकारको कुरा नि प्रष्ट हुनुपर्छ। अहिले यतिवटा मुद्दा आएका छन् कि सिंचाइको अघि डाक्टर साहबले भने जस्तै दोस्रो स्थानमा परेको हुनाले खानेपानीले म पहिलो स्थानमा छु, त्यो बेसिनमै नरहेको गाउँले पनि मलाई खानेपानी चाहिएको छ, त्यहाँ अर्को विकल्प छैन। त्यसकारण सिंचाइ योजना बन्द गरेर लानुपर्छ भन्दा कोर्टले के निर्णय दिएको छ भने, एउटा उदाहरण डडेलधुराको सानो नदीमा उदाहरण दिउँ, पानी प्रथम प्राथमिकता भएको हुनाले खानेपानी लान पाउँछ भनेर खान त पानी त खान पाउनु पर्यो। जनता होइन त्यो, हजुर, बेसिन भन्दा अलि उता डाँडापारीको जनता। किन अहिले त पहिले त्यो समस्या आउँदैन थियो, किन अहिले त सुविधाहरू, साधनहरू, स्रोतहरू के भयो भने पम्प गरेर पानी लान सकिने भयो, माथिल्लो ठाउँमा पनि लान सकिने भयो, पल्लो ठाउँमा पनि लान सकिने भयो भने यो कुरा चाहिँ नि प्रष्ट कानुनले गर्नुपर्छ। डाक्टर साहब, अब जस्तो हाम्रो लागि, नेपालको लागि जलस्रोत आर्थिक विकास र ऊर्जा आपूर्तिको पहिलो स्रोत भयो। त्यस्तै संसारमा विभिन्न राष्ट्रहरू छन्, जस्तो नाइजेरिया भनौँ, इन्डोनेसिया भनौँ, होइन, अन्य राष्ट्रहरू जसको पहिलो स्रोत आर्थिक विकासको ऊर्जाको पेट्रोलहरू छ। यस्तै अन्य राष्ट्रहरू, संयुक्त राज्य अमेरिका, क्यानाडाहरू छन्। अब यहाँ विभिन्न मोडलहरू देखिन्छ, होइन डाक्टर साहब? कहीँ अब रसिया जस्ता देशमा पुरै केन्द्र नियन्त्रित छ र नाइजेरिया जस्तो देशमा पनि केन्द्र नियन्त्रित छ। डाक्टर साहबले भने जस्तै अमेरिकामा बाँडफाँड छ, कहीँ मिश्रित छ, कहीँ केन्द्रमा छ, कहीँ राज्यकै छ। हाम्रो सन्दर्भमा के गरेर जाँदाखेरि चाहिँ कम विवाद आउने र बढी जनताले फाइदा आउने र आर्थिक विकासमा पनि एउटा योगदान पुग्न सक्ने देखिन्छ डाक्टर साहब? त्यही अघि मैले भनेको जस्तो पहिला कुरा त अब संविधानमा सबै कुरा लेखेर साध्य पनि हुँदैन, तर संविधानमा चाहिँ के हुन्छ भने जलस्रोत उपयोग गर्ने र विकास गर्ने अधिकार चाहिँ तीनटै सरकारको हुन्छ। स्थानीय तहको सरकारको पनि हुने भयो, प्रान्तको पनि हुने भयो, केन्द्रको पनि हुने भयो। तर त्यो भनेको के भने अब संविधानले भन्दाखेरि साधारणतया भन्ला ऐनले तोके बमोजिम भन्छ उसले, तर अब हामीले चाहिँ के विचार गरिरहेको थियौँ त्यति बेर भने भनौँ न, अब यो त नम्बर खालि एउटा हाइपोथेटिकल मात्रै हो, कत्रो साइजको सरकार बन्छ नै हामीलाई थाहा छैन, स्थानीय सरकार होइन। त्यस कारणले अब 10 मेगावाटसम्मको स्थानीय सरकारले गर्ला, 50 मेगावाटसम्मको प्रान्तले गर्ला, त्योभन्दा माथि चाहिँ केन्द्रको होला भन्ने कुराहरू हो। तर अर्को एउटा क्लज पनि हामीले त्यहाँ के राखेको छ भने कुनै चाहिँ 200 मेगावाट आउने विद्युत आउन सक्ने वाटर रिसोर्सेस त्यहाँ छ, तर उसले 50 मेगावाटको मात्रै बनाउँछु भन्यो भने सरकारले हेरेर त्यो 50 मेगावाटको बनाउँदैमा उसको हुन्छ भन्ने हुनु हुँदैन भन्ने कुराहरू पनि त्यहाँ लेखिएको छ होइन। त्यस कारणले यो जटिल छ। तपाईँले भन्नुभयो, हाम्रो उहाँ पौडेलजीले भन्नुभयो कि यो कुरा त्यति सजिलो छैन। त्यस कारणले एउटा डिस्प्युटलाई एड्रेस गर्ने, सम्बोधन गर्ने एउटा मेकानिजम चाहिँ पहिलेदेखि नै चाहिन्छ, किनभने यो डे 1 देखि नै अघि भनेको जस्तो खानेपानी र सिँचाइ, विद्युत उपयोग, कृषिको लागि, अन्य कृषिको लागि उपयोग गर्ने पानी भन्दा साथै यो समस्या आउँछ। अनि अर्को समस्या पनि आउन सक्छ। अब अहिले हामीले तराईको कुराहरू गरिरहेछौँ, तराईमा छुट्टै प्रान्त भन्ने कुरा गरिरहेछौँ। अब त्यहाँ पानी आउने त जम्मै माथिबाट हो। अब अहिले भनौँ न विभिन्न ल्याटिन अमेरिकन कन्ट्रिजहरूको कुरा हेर्दा चाहिँ हाम्रो त्यति बेर पनि कुरा उठाएको थियो, माथिबाट आएको पानी बापत तलकोले पिउने पानीको लागि पनि पैसा तिर्नुपर्ने होइन, यो अहिले इन्भाइरोमेन्टल सर्भिस भन्छ त्यसको लागि तिर्नुपर्ने भन्ने त्यहाँ त सुरु पनि भइरहेछ। सायद मलाई लाग्छ एल साल्भाडोर भन्ने देशमा होइन, अब अरू देशमा पनि सुरु भएको छ। त्यस्ता कुराहरू पनि निस्किन चाहिँ सक्छन्। तर ती कुराहरूलाई चाहिँ हामीले के भनेका छौँ भने अहिले खानेपानी भन्ने चिजहरू भनौँ न, सिँचाइको लागि चाहिने पानीहरू भन्ने कुराहरू यो चाहिँ प्रान्तमा सबैले उपयोग गर्न पाउनुपर्छ, यसमा तलमाथि भन्न चाहिँ पाइँदैन भन्ने चाहिँ भनेका छौँ। तर कुनै न कुनै दिन यस्ता कुराहरू त निस्किन सक्छन्, यो विदेशी एक्जाम्पलहरू पनि आउन सक्छन्। त्यहाँबाट मैले अघि भनेको जस्तै यसको लागि डिस्प्युट एड्रेस गर्ने कुराहरूलाई चाहिँ डे 1 देखि हामीले चाहिँ संविधानमा हाल्नु पनि पर्छ, चाहे त्यही कमिसनबाट होस्, होइन भने त्यसलाई प्रमुख आधार बनाएर अर्को कमिसन बनाएर पनि गर्नुपर्ने आधार हुन्छ। तर किनभने सबै देशले गरेकै छन्, नगरेको पनि होइन। त्यो भयो भने सबभन्दा राम्रो त वाटर बेसिन अनुसार गण्डकी, कोशी, कर्णाली 3टा क्षेत्र भए त झनै राम्रो हुन्थ्यो होला होइन। तर अब हाम्रो प्र्याक्टिकल रूपमा त्यो सम्भव हुँदैन। त्यो नभएपछि अरू किसिमको मेकानिजम ल्याएर
यसको सिद्धान्त के हो त, यसको अवधारणा के हो त भनेर त्यसलाई आधार मानेर हामी अगाडि जाने हो भने पछि त्यो डिस्प्युटलाई पनि एड्रेस गर्न सकिन्छ। जम्मै यी जलस्रोतलाई हजुर केन्द्रकै नियन्त्रणमा राख्दा के हुन्छ? अब त्यो चाहिँ अलिकति भनौँ न हामीले संघीयता भनेर भन्छौँ, अहिले नै भनौँ न आजकै दिनमा पनि हामी संघीयमा गइसकेका त छैनौँ। विकेन्द्रीकरण भनेर हामीले थुप्रै सानातिना कार्यक्रमहरू त जनताले आफैले गरिरहेछन्, गाविस पनि होइन, जनता आफैले पनि गरिरहेछन्। त्यसमा अहिले केन्द्रले सबै कुरा गर्न सक्छु भनेर भन्नु पनि हुँदैन, किनभने मुगुको गमगढीमा चाहिने विद्युतको बारेमा त्यहीँको जनतालाई छोडिदिउँ न हामीले, कति चाहिन्छ, कति उत्पादन गर्ने हो, कति तिनीहरूले लगानी गर्ने हो भन्ने कुराहरू छोड्नु बेस हुन्छ। किनभने सिंहदरबारमा बसेर हामी गमगढी त पुरै बिर्सिन्छौँ होइन, किनभने यहाँ पोलिटिकल प्रेसर हुन्छ, ठुल्ठुला प्रोजेक्टका कुराहरू हुन्छ। त्यस कारणले त्यो चाहिँ संघीयता नभए पनि बेस हुन्छ, गर्नै पर्छ त्यो कुराहरू। तर संघीयता हुँदा त के हो भने एउटा संवैधानिक अधिकार नै भयो राज्यको र स्थानीय तहको, त्यस कारण त्यसमा जानु चाहिँ पर्छ भन्ने मलाई लाग्छ। जस्तो पौडेल सर, अब तपाईहरूले 10 वर्षीय जलविद्युत आयोजनामा दिएको रिपोर्ट अनुसार देशको कुल जलाधार क्षेत्र 1,94,471 वर्ग किलोमिटर होइन? त्यो हिसाबले वाटर बेसिनकै जलाधार भन्नाले हाम्रो चिनमा पनि परेको एरियालाई त्यसमा समावेश गरे। यस हिसाबले कतिवटा वाटर बेसिनको आधारमा कतिवटा राज्य जति हाल्न उपयुक्त हुन्छ? यद्यपि यो राजनीतिक बहसको विषय छुट्टै छँदैछ। बेसिन डिभाइड गर्दाखेरि 7वटा बेसिन परिकल्पना गरेका छ हेर्नुहोस्, हाइड्रोलोजीले देशको बेसिन उनीहरू हेर्ने गरेर 7वटा छन्। हजुर, अब हामी कहाँ हेर्दाखेरि साना के अरे ठुला चाडा नदी हुन्, महाकाली त अब बोर्डर नदी पर्यो, ठुला चाडा, अरू चाहिँ नि हामी कहाँ 5वटा बेसिन छन्। हजुर, साना मझौला बेसिनहरू, अरू त साना बेसिनलाई हामीले त्यो तराईबाटै उब्जिएर उता जाने बेसिनहरू छन्, त्यो इन्डियामा निस्किने 200वटा नदी छ। जस्तो डाक्टर साहबले भन्नुभयो जस्तै अब अन्य देशमा अहिले उत्तरबाट दक्षिणतिर बगेका नदीहरूको पानी समेत तल दक्षिणका प्रान्तले किनेर खानुपर्ने अवस्था आयो भने त एउटा अलि त्यति ठिक नहुने अवस्था आउँछ नि होइन? यस हिसाबले जुन अहिले एउटा चर्चामा छ उत्तर दक्षिण जोडिने गरी राज्यको विभाजन हुनुपर्छ भन्ने, त्यसो गर्दा यी समस्या नआउन सक्छन् नि होइन? प्राकृतिक स्रोतको हिसाबले उत्तर दक्षिण चाहिँ बेस्ट अप्सन हो। हजुर, किन सबै विषयका म पानी मात्रै कुरा गर्दिनँ, अरू प्राकृतिक स्रोतहरू पनि कुनै कुरा तराईमा भएका कुराहरू उच्च हिमालमा छैन। कति कुरा उच्च हिमालमा भएका जडीबुटी औषधि इत्यादि छैन, त्यो न तराईमा छ न मध्य पहाडमा छ। त्यो हिसाबले यो तीनटै क्षेत्रलाई, तीनटै भनौँ अथवा चारै क्षेत्र हाम्रो भौगोलिक विभाजनलाई प्रतिनिधित्व गरेर राज्य बनाउँदाखेरि राज्य एउटा होलिस्टिक भनौँ न, एउटा पूर्ण राज्य होइन भने टुक्रो हुन्छ। एक अर्कासँग चाहिँ नि द्वन्द्वको बढी सम्भावना छ। द्वन्द्व भन्दा नि एक अर्कासँग निर्भर हुनुपर्ने, कति कुरालाई एउटाले अर्कोसँग निर्भर हुनुपर्ने, सम्झौता गर्नुपर्ने। जस्तो अहिले अब केही ठाउँको चाहिँ रोल बढी हुन जाने, त्यसपछि संघको रोल बढी हुन्छ, इन्टरफेरेन्स बढी हुन्छ। तपाईँले प्रदेश बनाइदिँदाखेरि यस्तो होस् कि संघको केन्द्रको इन्टरफेरेन्स, पहिले पनि केन्द्रले इन्टरफेरेन्स बढी गर्दाखेरि हाम्रो विकेन्द्रीकरणका चाहिँ अवधारणाहरू सबै सञ्चालन हुन सकेन। 4वटा क्षेत्र थिए, 5वटा क्षेत्र थिए, ती क्षेत्रहरूमा विकेन्द्रीकरण गरेको भए आजको अवस्थामा हामी नपुग्न पनि सक्थ्यौँ होला, कि ती आफै चाहिँ स्वतन्त्र रूपमा धेरै कामहरू सञ्चालन गरेको हुन्थे। त्यो हिसाबले अब प्रदेश चाहिन्छ, प्रदेश बनाउने त अब हाम्रो कमिटमेन्ट नै छ। त्यो हिसाबले कसरी बेस्ट प्रदेश हुन्छ, आर्थिक हिसाबले, सामाजिक हिसाबले यो चाहिँ नि उपयुक्त खालको प्रदेशहरू, सस्टेनेबल प्रदेश, दिगो हुने खालको प्रदेश आज बनाएर 5 वर्षपछि चाहिँ यो चलेन, यो प्रदेश फेरि मर्ज गरौँ, यो यता हालौँ, यो यता हालौँ भन्ने अवस्थामा हामी जानु हुँदैन कि हाम्रो संविधान चाहिँ दिगो लामो अवधिसम्म जाने खालको हुनुपर्छ। त्यो हिसाबले हामीले के जलस्रोतकै हिसाबले
सङ्घमा अधिकार के राख्ने भन्दाखेरि ठुला अन्तर प्रादेशिक बहुउद्देशीय आयोजनाहरू ठुलामा राख्ने, मझौला बहुउद्देशीय आयोजना छन् जुन आफ्नो प्रदेशभित्र नै त्यो सीमित छन् भने त्यो प्रदेशमा राख्ने, त्यसलाई अर्कोले उ गर्न। अन्तर प्रदेश झगडा आउने चिज हो भने त अब त्यो सङ्घले मिलाउनु पर्छ। अब स्थानीय रूपमा साना बहुउद्देशीय छन् भने स्थानीय जनताले आफै बनाउँछन्, त्यही हिसाबले खानेपानीमा पनि जानुहोस्, त्यही हिसाबले सिँचाइमा जानुहोस्, त्यही हिसाबले जलविद्युत र अन्य आमोद प्रमोद आदि या जल यातायात आदिमा चाहिँ हामीलाई त्यही लागू हुन्छ। अब डाक्टर साहब अर्को सङ्घले के गरिदिनुपर्छ भने मानक स्तर र निर्देशिकाहरू चाहिँ सङ्घले बनाइदिनुपर्छ, सबैलाई एकै नाश हुन्छ। एउटा प्रदेशले एउटा निर्देशिका बनाउँछ, एउटा प्रदेशले एउटा मानक स्तर बनाउँछ, अनि आफ्नो मानक स्तरमा चाहिँ झगडा गरिरहेको हुन्छ। त्यस कारण केन्द्रको काम त्यो हुन्छ। हजुर, अब डाक्टर साहब हामीसँग धेरै समय बाँकी छैन। अब अहिले नेपालको जुन जलविद्युतको विकासका लागि अन्तर्राष्ट्रिय लगानी आवश्यक छ र ठुला आयोजना अन्तर्राष्ट्रिय लगानी बिना हुन त 456 मेगावाटको तामाकोशी बन्दैछ, तैपनि ठुला आयोजनालाई विदेशी लगानी आवश्यक छ र अन्य राष्ट्रहरूले पनि विदेशी लगानीलाई आकर्षण गर्ने खोजिराखेका छन्। यस हिसाबले हेर्दा यो सङ्घीय प्रणालीमा गएपछि अन्तर्राष्ट्रिय लगानी आउन र सञ्चालन गर्न आयोजनाहरू अलि बढी नै कठिन हुन्छ कि के देखिन्छ डाक्टर? अब यो त्यस बेलाको परिस्थिति हेरिकन हुन्छ। जस्तो अहिले भियतनामलाई यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भित्र्याउने देशहरूमा एउटा एकदमै राम्रो देश मानिन्छ। म भियतनाम पनि गएको थिएँ र विभिन्न प्रोभिन्सहरूमा पनि गइयो। त्यहाँ चाहिँ त कस्तो छ भने तपाईँको विभिन्न प्रोभिन्सको प्रतिस्पर्धात्मक क्षमता भनेर प्रत्येक वर्ष एउटा टेबल नै निकाल्ने गरेको छ। त्यसको अर्थ के हो भने हामीले प्रोभिन्समा गएर हेऱ्यौँ भने उसलाई चाहिने यो इन्फ्रास्ट्रक्चरदेखि सबै कुरा उसले बनाएर तिमी मगाँ आएर मगाँ इन्भेस्टमेन्ट गरिदेऊ, मेरा जनताले मेरो प्रोभिन्सको मान्छेहरूले इम्प्लोइमेन्टहरू पाउँछन्, ट्याक्स पाउँछु मैले भन्ने कुराहरू गरेर कम्पिटिसन भइरहेछ। अब त्यस्तै किसिमको अवस्था भयो भने त म पोजिटिभ भन्छु, किनभने होइन कुनै पनि प्रान्तमा ठुलो जलविद्युत आयोजना हुने भयो, त्यो सरकारले सहयोग गर्यो भने केन्द्र सरकारलाई त धेरै सजिलो हुन्छ। केन्द्रीय आयोजना नै भयो भने पनि काम गर्नलाई त धेरै सजिलो भयो, त्यसको रेभेन्यू पनि धेरै, त्यहाँ रोयल्टीहरू त्यहाँ जान्छ, तर विकास गर्न त पाइयो नि, सजिलो हुने भयो। अहिले इन्डियामा पनि त गुजरातको ग्रोथ रेट त 10% प्रत्येक वर्ष भइरहेछ होइन। टाटा मोटर कम्पनी त्यहीँ गयो होइन। त्यस कारणले कहिलेकाहीँ त्यो पोजिटिभ पनि हुनसक्छ होइन। अब त्यहाँको जनताहरूले चाहिँ विकास निर्माणको काममा धेरै दुःख दिए, सरकारी पोलिसीले पनि केही भनौँ न, खास गरी प्रोभिन्सको पोलिसीले पनि केही मद्दत गरेन भने झगडा हुने चाहिँ सम्भावनाहरू चाहिँ रहि पनि रहन्छ। त्यसैले हामी चाहिँ यसरी सोचौँ, हाम्रो संविधान यसरी बनोस्, ऐन कानुन यसरी बनोस् कि हामीले अहिले भनेको जस्तो त्यो पोजिटिभ होस्, पोजिटिभ भाइब आओस्, जसले गर्दा विदेशी लगानी चाहिँ विभिन्न प्रान्तले ल्याउनको लागि एकदम प्रतिस्पर्धा गरून्। हामीलाई त चाहिएकै त्यही छ, 2 लाख मेगावाट चाहिँ निस्कियोस् न नेपालबाट, अनि हामी चाहिँ इन्डियामा पठाउँला, बङ्गलादेशमा पठाउँला, सक्यो भने तिब्बतमा पनि पठाउँला होइन। त्यो चाहिँ अभिप्रायले हामी अगाडि जानुपर्छ र संविधान बनाउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर पौडेल सर, अब जस्तो जलस्रोत त सबै ठाउँमा समान रूपमा छैन, तर त्यसको फाइदा, त्यसबाट हुने प्राप्त हुने आय चाहिँ नै समान रूपमा देशलाई बाँड्नुपर्ने पनि एउटा केन्द्रको आवश्यकता हुनसक्छ होइन। अब एक ठाउँको स्रोतले अर्को ठाउँको विकास गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ। यस हिसाबले एक ठाउँको स्रोतबाट प्राप्त हुने, एउटा जलविद्युत आयोजनाबाट प्राप्त हुने आयलाई समान रूपमा बाँड्न केन्द्रले कस्तो भूमिका खेल्न सक्छ? अब यसमा के छ भने त्यही हामीले अघि जुन समितिबाट रिपोर्ट बनेको छ, हजुर, पहिलो कुरा हामीले जलस्रोतको विकास गरेपछि कार्बन सेवा पाउँछौँ अन्तर्राष्ट्रिय उसमा। कार्बन सेवा चाहिँ सबैको लागि ऊ हुने हुनाले केन्द्रमा रहनु पर्यो त्यो। हजुर, अघि अब त्यसपछि प्राकृतिक स्रोतबाट हामीले रोयल्टी पाउँछौँ। रोयल्टी पाउने चाहिँ त्यो बाँड्नु पर्यो। सङ्घमा कति केही राख्ने, त्यो एउटा कानुनले त्यो व्यवस्था हो। प्रदेशमा कति दिने, स्थानीय लेभलमा कति दिने, अहिलेको पनि त्यो व्यवस्था छ कानुनमा। झन्डै 50% चाहिँ नि स्थानीयमा जान्छ तल।
तर त्यसमा जिल्ला र गाविसको र बढी प्रभावित हुने र कम प्रभावित हुनेको चाहिँ अलिक प्रष्ट व्याख्या नभएको हुनाले त्यो विवाद छ है। त्यो गएर जिल्लाले त्यसको आफ्नो उयो गरिदिने, गाविसमा नपुग्ने इत्यादि समस्या छ। तर त्यो अहिले पनि छ एउटा, त्यो सुशासनको कुरा भयो हैन। सुशासन मात्र होइन, नियममा प्रष्ट हुनु पर्यो। यति प्रभावित हुनेले यो रेसियोमा यति % पाउने। हजुर। अब कम प्रभावित पनि छ, त्यो बेसिनमा छ, उसलाई केही पनि असर परेको छैन त्यो बनेर भने उसले थोरै पाउनु पर्यो। जसको चाहिँ जग्गै परेको छ त्यसले बढी पाउँछ। हस्, हाम्रो निर्धारित समय सकियो। डाक्टर साहब पौडेल सर, हामीसँग कुराकानी गर्ने समय दिनुभयो। हामीले केही छलफल गऱ्यौँ र यो छलफललाई आगामी हाम्रा कार्यक्रमहरूमा पनि हामी जारी राख्नेछौँ। आजको यो बहसबाट यहाँहरूको भनाइबाट यो नै प्रष्ट भयो कि ऐन नियमहरू संविधानमा केही प्रष्ट हुनु पर्यो, त्यसपछि ऐन नियमहरू प्रष्ट हुनु पर्यो र अधिकार केन्द्रलाई नै हुनु पर्यो, राज्यलाई नै हुनु पर्यो र समान रूपमा बाँडफाँडको स्थिति हुनु पर्यो र खास गरी उत्तर र दक्षिण राज्यहरू भएको खण्डमा एउटा समस्या समाधान गर्न सहयोग पुग्छ भन्ने रह्यो। धन्यवाद सर, धेरै धन्यवाद यहाँहरूलाई महत्त्वपूर्ण विचारका लागि। त आदरणीय दर्शकहरू, अहिले हामी कार्यक्रम ऊर्जा बहसमा कुराकानी गर्दैथ्यौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद, संयुक्त राज्य अमेरिकाका लागि नेपालका पूर्व राजदूत विद्वान डाक्टर शङ्कर शर्मा, यसै गरी अर्का वरिष्ठ व्यक्तित्व हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व वरिष्ठ अधिकारी, ऊर्जा क्षेत्रमा लामो समयको अनुभव सँगाल्नुभएका र विभिन्न आवधिक योजनाहरूका जलविद्युतका योजनाकार इन्जिनियर सोमनाथ पौडेलज्यू। उहाँहरूसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।